यहाँ एकजना बादर हाम्रो साथी चाहिँ होइन रुखमा चलिरहेको छ। हाम्रो साथीहरू रमाइलो गरिरहेको छ। एउटा हाम्रो रोसीको पनि ठाउँलाई चाहिँ होइन विभिन्न ठाउँलाई पर्यटकीय स्थलहरूलाई चाहिँ अब हामी सबै मिलेर हामी सबै युवाहरू एक भएर चाहिँ एकदम यो सम्पूर्ण देश विदेशका एउटा पर्यटकहरूमा चाहिँ पुर्याउनु पर्छ। यही बाटो हो हामी चाहिँ एकचोटि बाइकमा लिएर आएको छ होइन, यो चितोको बाटो बनाएको छ, गोरेटो बाटो नै हो भए पनि। यो सानो बाबुलाई आफ्नो जुत्ता हातमा बोकेर खाली खुट्टा हिँडिरहेको छ। ए झरनामा जाने क्रम जारी छ होइन। झरनाको नाम म गयो भने होइन मैले गुगलमा राखिदिन्छु अहिले। झर्ना राख्नु माइले मेरो चुट्छ नि यस्तो जङ्गलतिर। भन्छ कि सम्झि त्यसलाई त्यो खोलालाई ज्यामिरे झरना भनौँ, ज्यामिरे सोह्र ज्यामिरे झरनामा हामी जाँदैछौँ होइन। के छ त भाइ? ठिक छ। ल ठिक छ। हेलो सम्झि। हेलो नमस्ते, जय नेपाल। पार्टीको होला चाहिँ यस्तै यस्तै गाइडहरू होइन। हजुर थाहा पनि छ। यसले चाहिँ रुगा खोकी जस्ता यस्ता अनेक समस्याहरूको चाहिँ आयुर्वेदिक रूपमा चाहिँ उपचार सम्पन्न गराइदिन्छ। नमस्कार आदरणीय दर्शकबिन, स्वागत छ तपाईँलाई यस भिडियोमा। यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकाको वडा नम्बर 11मा रहेको ज्यामिरे झरनामा गइरहेका छौँ। तपाईँहरूलाई हामी दृश्यहरू देखाउँदै लैजानेछौँ। हाम्रो साथमा हुनुहुन्छ यता माइला दाई एकजना, त्यसै गरी हाम्रो विजय सम्धिजी हुनुहुन्छ, त्यसै गरी क्यामेरा पर्सनको रूपमा चाहिँ हाम्रो सुरेश लामाजी हुनुहुन्छ, त्यसै गरी म त भइ नै हाल्यो, तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूले हामीले हिँड्ने दृश्य सबै देखाउनेछौँ होइन। हजुर हजुर एकदम। ल लागौँ है त, ल लागौँ त है। ल यसलाई चाहिँ कुन खोला भन्छ सम्धिज्यू? ए यो ज्यामिरे खोला पनि ज्यामिरे नै होइन त? हजुर झरनाबाट आएको पानी भएर होइन। हजुर हजुर झरनाको नाम ज्यामिरे हुने नामकरण चाहिँ हामीले गर्ने हो माथि गएर। हजुर हजुर त्यो पनि हुन्छ पक्कै पनि। झरना भनेर भने भइगयो। हजुर हजुर त्यो हुँदैन तर एकदम, तर त्यो आधिकारिक रूपमा त भन्न मिल्दैन। जस्तो त्यही त एकदम, जस्तो यदि म बनेपामा गएर बस्यो भने एउटा रुममा बस्यो भने तिमी कहाँ हो भन्दा घरमा, म घरमा छु, कसको घरमा त त्यो भनेर बस्नु परेन होइन त? त्यही नै हो। जस आफूले भाडा तिरेर बसेपछि अथवा आफूले रेन्ट के अरे एउटा चार्ज तिरेर बसेपछि होइन, मूल्य तिरेर बसेपछि त्यो आफ्नै हुन्छ भन्ने खालको हिसाबले पनि यसरी भन्न सकिने भयो। बाटोतिर यसरी थुपारेर राखेको छ, यसलाई फालिदिउँ, एउटा समाजसेवाको काम गरौँ हामीहरू होइन, सबैजना मिलेर लु सम्झिँदै लु पहल गरौँ होइन। यसरी बाटोमा थुपारेर राख्नु चाहिँ एकदम गलत होइन, त्यस्तो होइन। बाटोमा यसरी थुपारेर राख्नु एकदम गलत हो होइन। यसलाई पनि हटाइदिनु होला दाइ कृपया, म हार्दिक अनुरोध गर्दछु हाम्रो माइला दाजुलाई। एकदम हाम्रो एकजना यसो साथीको नाम चाहिँ के हो साथी? सम्धिज्यू? ए भुन्टे है। ल ठिक छ। ओहो के गर्नु हो सम्धिजीले? ल ठिक छ सम्झि, अहिलेलाई यत्तिकै गरौँ होला होइन। हजुर अर्को दृश्य चाहिँ हामीले एकैछिन पछाडि अपडेट पक्कै गर्नेछौँ।
त्यो चाहिँ बाचा गर्नेछ है फेरि तपाईँहरूले रोल के भन्छ सम्झेले हजुर हजुर आर्ला हाम्रो तामाङ भाषाबाट चाहिँ आर्ला भन्छ आर्ला हो यो चाहिँ हाम्रो के भन्दा औषधिको रूपमा नि हुँदो रहेछ सम्झे कोटी लागेको सबै यो चाहिँ हाम्रो अर्ग्यानिक भनौँ न अब हामी जङ्गल छिर्नु पर्छ पर्दैन विजय जङ्गल अब प्रचण्डले के भन्छ हेर 17,000 गयो पहिला हजुर अब 17,000 अब प्रचण्ड अब म सम्धि हो अब त म काभ्रे जिल्लाको विद्यार्थीको इन्चार्ज हो सम्धि सम्झे नि कम्युनिस्ट हो है ठिक छ सम्झे हामी पनि यसो कमरेड भएर छिराउन सम्झे जङ्गल एकदम सम्धि सपोर्ट गर्नु पर्यो सम्धिहरूले हामी विद्यार्थीहरूले म विद्यार्थीलाई होइन के भन्छ यसो चाची स्याप्छु भङ है स्याप्छु आसेती के हाले मैं पसीना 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 हो गई मैं पानी पानी हो गई सम्झिँदै छ सम्झिको बाला क्यामेरामा हस्तान्तरण गर्ने रहेछ हजुर यति बेला क्यामेरामा म रकमराज तामाङ आइपुगिसकेको छु मभन्दा ठिक अगाडि हुन्छ सुरेश लामाज्यू हेलो सुरेश लामाज्यू जानिए सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला हजुर हेलो सम्धिजी विजय सम्धिज्यू नमस्ते हजुर आराम हुनुहुन्छ हजुर एकदमै हामी यति बेला कहाँ आइपुगेका छौँ ठ्याक्कै हामी अहिले यतिखेर हजुर रोसे एउटा कालढुङ्गा बाटोभित्र यो कता जाने बाटो हो सम्धिजी यो बाटो सबै ठाउँमा समेटेको छ ए हजुर यो बाटो पहिला वाल्टिङ जाने बाटो यही हो हजुर त्यो बाटो पुगेर अहिले यो बाटो खोलाघारी हजुर बताउँदै टिम्पुरी जाने अनि उता नेरपा बेन्दुपा ए यतैबाट है सबै यही बाटो खोलाको बाटो अब सम्झि बस चल्ने पनि यतैबाट होला बस पहिला चलेको थियो हजुर लखे लागेर बस चलेको थियो हजुर खोला चाहिँ ठ्याक्कै ज्यामिरी खोला चाहिँ यही नै हो होइन अस्ति पानीदेखि पानी परेर हजुर हजुर खोला चाहिँ धमिलाएर छन् हेलो सम्धि किन अगाडि भाग्नुभएको हो हजुर हजुर ल ठिक छ ल हेलो दाइ कस्तो फिलिङ भइरहेको थिएँ रमाइलो भइरहेछ गोरु चलाइरहेको रहेछ गोरु बाख्रेहरू एकदम सिएको टीको टुप्पो जस्तो डाँडा छ यहाँ होइन तपाईँ देख्न सक्नुहुन्छ हजुर हामी जानुपर्छ त्यसकै मुनिर हुन्छ विद्या लामाले होइन हजुर हामी चाहिँ फर्स्ट टाइम जान लागिरहेको छौँ हजुर हाम्रो चाहिँ हिँड्ने काम जारी छ होइन गाइजहरू हिँडेको सक्ने दिन चाहिँ सायद मर्ने दिन भन्थ्यो एकजना त्यही भयो धेरै धेरै धन्यवाद कपाल पनि बिग्रिएको छ पसिना तरतर आइरहेको छ हेलो माइला दाइ कस्तो फिल भइरहेछ हो तातो भइरहेछ गर्मीले ज्यामिरे झरनामा जान लाग्यो खोइ ज्यामिरे झरनाले साह्रै खतम भयो दुःख देला जस्तो छ बाटो पनि यस्तो छ हेर्नुहोस् हालत यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रमबाट चाहिँ बजेटबाट चाहिँ खनिएको बाटो रह्यो हो भनेर हामीलाई हाम्रो विजय सम्धिजीले भन्दै हुनुहुन्थ्यो होइन त सम्धिज्यू यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटबाट चाहिँ बनाइएको बाटो भन्नुभयो नि त यो हजुर सम्धि यो बाटोको अवस्था चाहिँ यस्तो छ यो तल हेर्दाखेरि यस्तो छ ठिकै छ सम्धि हजुर हजुर होइन हजुर हजुर त्यसको पुरै मान्छेले खनेको बाटो होइन त हजुर ल एकदम यहाँबाट चाहिँ ठ्याक्कै पुग्ने चाहिँ कहाँ पुग्ने सम्धि झर्नकै लागि मात्र हो सम्धि झर्नाको लागि मात्रै हो झर्नलाई प्रमोट गर्नको हजुर बाटो हो कि सम्धि हजुर हजुर एकदम एकदम सम्झियो त्यस एउटा हाम्रो रोसीको पनि ठाउँलाई चाहिँ होइन विभिन्न ठाउँलाई पर्यटकीय स्थलहरूलाई चाहिँ अब हामी सबै मिलेर हामी सबै युवाहरू एक भएर चाहिँ एकदम यो सम्पूर्ण देश विदेशका एउटा पर्यटकहरूमा चाहिँ पुर्याउनु पर्यो होइन सम्झिज्यू अब यसकै लागि त्यही अभियानमा चाहिँ हामी साथ जानु पर्यो त्यही अभियानमा लाग्दा लाग्दै हामी यहाँ अब एकछिनमा तपाईँहरूले त्यो झरनाको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छौँ हामीले त्यसपछि सायद राम्रो लाग्छ भने तपाईँहरू पनि पक्कै यहाँ आउनुहुनेछ भन्ने आशा
राखेका छौँ र तपाईँहरूलाई स्वागत गर्न पनि हाम्रो विशेष गरी रोसी 11 का साथीहरू एकदम आतुर हुनुहुन्छ। के भन्दै अहिलेको अपडेटलाई यही समाप्त गर्न चाहन्छु। अर्को अपडेट एकैछिन पछाडि है त। यति भन्दै म अब यो क्यामेरालाई म अलिकति थाकेको महसुस गरेको भएकोले यो क्यामेरालाई हाम्रो विजय लामा सम्धिज्यूलाई हस्तान्तरण गर्दैछु। ताली बजाउनलाई कृपया। हजुर धन्यवाद सम्धि, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। एकदमै रमाइलो भइरहेछ। हामी लाग्दैछौँ अहिले झर्ना पनि। हजुर यो पनि झर्ना, यो पानी कम्ने होइन। हजुर सफा पानी आउने बेला जहाँ झर्ना त ठाउँको ठाउँमै झर्ना जस्तो देखिन्छ कि जम्ने बाटो यही बाटो हो। हामी चाहिँ एकचोटि बाइक पनि लिएर आएको थियो होइन। यो चितोको बाटो बनाएको छ, गोरेटो बाटो नै हो भए पनि ठिकै छ, फराकिलो बनाएको त। अहिले चाहिँ सबै बिग्रेको छ बाटोहरू होइन। हजुर ढुङ्गा पनि कस्तो चित्तो ढुङ्गा। बस्छौ त साथीहरू के बस्नुहुन्छ आउँदाखेरि चाहिँ हामी यता फोटो पनि खिचाउँला होइन। पानी नि पर्छ यता, 3-4 दिनदेखि पानी पर्या 1 हप्तादेखि नै भनौँ न। जनपुरदेखि पानी परेछ। सुरेश त एक दिन पस्छस्। यसै गरी हाम्रो टिममा माइल लामाज्यू पनि हुनुहुन्छ। माइल दाइलाई केही आफ्नो विचार भावहरू राख्नको लागि अनुरोध गर्दछु म चाहिँ होइन। माइल लामालाई यो हस्तान्तरण गर्ने। हजुर यसै गरी हामी चाहिँ बाटो यस्तो छ है, खराब छ। एकदम धेरै ठुलो पानी परेको हुनाले चाहिँ अलिकति यस्तो धमिलो आएर खोला पनि आज है। घरमा पनि खासै राम्रो छैन। होला है सम्झियो बाटो घाला चाहिँ यस्तो छ गाइडहरू होइन। एकदमै नाजुक अवस्थामा छ बाटो चाहिँ। तपाईँहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। विजयलामा चाहिँ जस्तो जस्तो गरी गाडा चढ्दैछ होइन। होइन माइल लामाको चाहिँ भिडियो खिच्नु पर्ने र म चाहिँ भिडियो खिच्नु लाग्छु होइन। विजयलामा चाहिँ यता लडिरहेको छु होइन। अब हामी पुग्नु लाग्यो विजय। माछा आउने भनेको रोसी खोला बाटो हो सम्झे होइन। अब त्यहाँ हाम्रो रोडतिर चाहिँ हाम्रो त्यो दिव्य हाइवेले धेरै अग्लो त्यो छ नि सम्झि वाल छ, त्यो बाटो चाहिँ माछा आउन सक्दैन। अब हामी कति टाइम लाग्छ विजय? अब हामी आधी घन्टा रे होइन। ड्राइभर तपाईँ अब दृश्य सम्झिको आज पूर्व तयारी केही नभएकोले यही परिणाम भोग्नु परिरहेछ होइन। सम्झिले पूर्व तयारी नगरिकन आउनु भएकोले होइन यो अवस्थामा नाजुक अवस्थामा हुनुहुन्छ हाम्रो सम्झि। हेर्नुहोस् त यो सानो बाबुलाई आफ्नो जुत्ता हातमा बोकेर खाली खुट्टा हिँडिरहेको छ। अगाडि पनि आउनुहोस् न त विजय। फेरि पानी खाऊ सेवा नै धर्म हो। यहाँ छेउमा न पानी पानी भने जब जानु मलाई
अहिले अहिले सबैजना नारीको अवस्थामा हिँडिरहेको छ होइन सबैको यस्तै हो अब गाह्रो छ बाटै छैन रहेछ एउटै होइन ल झरनाहरू झरनाको चिसो पानी मुनि गयो तिमी राम्री हो छने राम्रो आँखा हेरे तिमीले पारिबाट मैया वारी मलाई गाल पार्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पार्यो सुमधुर सङ्गीतको लागि आदरणीय साथी रघुनाथ तामाङजीले हार्दिक धन्यवाद के को केटा हो यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाटोको हालत हामी चाहिँ पुरै गाडी हेरिरहेको छ गाइडहरू होइन के भन्नु यस्तै हो अलिक चाँडो हिँड्नु परेकोले हामी अहिले रघुनाथ एकदम ठिक छ भाइ कतिखेर पुग्छौ होइन आधी घन्टामा जब आधी बाटोमा आइपुग्छ हामी फेरि सोध्छौँ कति घन्टामा आधी घन्टामा हामी त्यसरी नै याद कुदाउँदै जान्छौँ सम्झे होइन अझै पनि 2-3 घन्टा भए पनि हामी आधी घन्टा नै भनेर हिँड्छौँ होइन एकदमै हाम्रो चाहिँ रमाइलो भइरहेको छ होइन साथीहरू चाहिँ सबैजना अगाडि हुनुहुन्छ माइल लामा दाइ चाहिँ यता हुनुहुन्छ र माइल लामा दाइ केही बोलिदिनुहोस् न यार यस्तो काटेर घोल्यो गाइस बनाएछ होइन पुरै काटेछ गाइस केही बोल्ने दिन छैन गाइडहरू म चाहिँ होइन पुरै उ भइरहेछ थाकिरहेछ नि त म होइन यसै गरी म यो क्यामेरालाई चाहिँ हाम्रो विजय तामाङले हस्तान्तरण गर्दैछु होइन विजय तामाङले चाहिँ क्यामेरा लिन मान्नु भएन होइन यसको लागि चाहिँ म अब के गर्ने त यहाँ चाहिँ लेकको सिस्टम रहेछ गाइजहरू होइन तपाईँहरूले यहाँ दृश्य हेर्न सक्नुहुन्छ एकदमै राम्रो सिस्टमहरू छ यतातिर चाहिँ हाम्रो विजयलाई चाहिँ होइन खुट्टामा सिस्टमले पऱ्यो अरे भन्नुहुन्छ अहिले चाहिँ अब जान सो बोलो सिउ भन्दा चाहिँ
विद्यालयमै चाहिँ अब शिशु क्लास पुग्यो। हजुर बाउ हो बाउ हाम्रो रकम चाहिँ एकदमै छाडो हुनुहुन्छ यतातिर होइन यहाँ दृश्य तपाईँले हेर्नु सक्नुहुन्छ सम्झिने चाहिँदैन भने चाहिँदैन यो चाहिँ खासमा चाहिँ अन्जुको लागि रह्यो होइन हाम्रो माइलाले अन्जुको लागि अन्जुलियाको लागि अब सुषमा त अब त्यही भइरह्यो होइन केही नभए अरू विजयलामा चाहिँ अब ससुराली जानको लागि एकदम रेडी भएर हामी कराई हिँडिरहेको छ अगाडि होइन तपाईँहरू दृश्यमा धेरै सक्नुहुन्छ रकम सम्मीले चाहिँ अब नाचेको अवस्थामा छ फेरि हेर्नुहोस् त यो सानो बाबुलाई 2 दिनदेखि खाली खुट्टा हिँडिरहेको छु हामी चाहिँ अहिले भोकै हिँडिरहेको छु होइन खानेकुरो केही ल्याएको छैन त्यही हो माइलामाले गर्दा अब यस्तो लाग्यो हजुर आज चाहिँ हामी सबैजना साथीहरू कोरोनाको भ्याक्सिन मगाएर आएको थियो होइन सो यसै क्रममा हामी चाहिँ खोलाभित्र घुम्नको लागि आइपुगेको छौँ यो चाहिँ करिब रोसी कालढुङ्गाबाट रोसी 11 हो कालढुङ्गाबाट करिब 5 किलोमिटर माथि होला होइन त्यो झर्ना चाहिँ समथिङ अब त्यस्तै हो लगभग एक्ज्याक्ट चाहिँ हामीले पनि थाहा भएन अब यो हामी यो लास्ट टाइम यो भ्लग सकिने कारण चाहिँ हामी भन्नेछ हाम्रो वासमा यो ऊ भइरहेको छ क्याब भइरहेछ कैद भनौँ न वासमा चाहिँ हाम्रो किलोमिटरहरू सबै कैद भइरहेको छ भन्ने होइन यति भनेर रेकर्ड भइरहेछ यति हो अब नाइन लगाउँदा हिँड्ने अवस्था नाजुकै छ नाजुकै भनौँ यसो गरेर एकदिन एक ठाउँमा बसेर माइक्रोफोन लगाऊ हजुर अलिक राम्रो साउन्ड आउँछ कुकुर पनि कस्तो जानदार कुकुर भन्दा विजय र कुकुर हाम्रो विजय र कुकुर सेम हो सेमै हिँडिरहेको छ माइलामा त माइलामै भएको होइन एउटै घरको पनि हो बिचारा एउटै घरको एउटै अब खानदानको के छ नि त त्यो हामी सबै मेहनत गर्नेछौँ अब होइन घुम्नेछौँ हामी के भनौँ त त्यति साह्रो मलाई चाहिँ बोल्न पनि आउँदैन होइन हाम्रो रकम सम्झे हुनुहुन्छ बोल्ने एकदमै धेरै बोल्न चाहनुहुन्छ हुनुहुन्छ होइन भनेपछि म धेरै बोल्ने है सम्झि धेरै बोल्न आउने भनेकै प्लानको कुरा गर्ने केही सम्झ्यो तपाईँहरूले अस्तिको पछिल्लो भ्लगमा चाहिँ तपाईँ देख्नु पहिला हामी भूमिचुरी गएको थियौँ दृश्यमा यहाँसम्म चाहिँ पानी चाहिँ यहाँ पुरै उम्लिरहेको छ क्या गाईघरले रमाइलो भइरहेछ होला होइन हेर्दै जानुहोस् के हुनेछ अब खुट्टा पोलिरहेको छ यस्तो नाङ्गो खुट्टा भएको बावजुद पनि चप्पल नभए पनि खुट्टा हातमा लिएर हिँडिरहेको छौँ होइन ठिक छ नि त अब सङ्घर्ष नै जीवन हो त्यो पनि हो दर्शक श्रोताहरूमा समर्पण हो क्या तपाईँहरूलाई यो दृश्य देखाउनका लागि हामी यस्तो सङ्घर्ष गरेर भए पनि आइदिएको छौँ त्यसैले प्लिज कृपया होइन एकदम यो भिडियोलाई चाहिँ अन्तिम 1 लाख भयो नि गरिदिनुहोस् होइन गरिदिनुहोस् यदि अझै साथ समर्थन गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र अझै साथ समर्थन दिन चाहनुहुन्छ भने सेयर गरिदिनुहोस् आफ्नो सानो सञ्जालहरूमा होइन हजुर यति नै भन्न चाहन्छु बाँकी कुरा हाम्रो सबै सम्झिँदै भन्नुहुन्छ कुरा जति गऱ्यो नि त्यही हो होइन तपाईँहरूले दृश्य चाहिँ देखाउँदै जानेछ माथिसम्म होइन तपाईँहरू पनि यहाँ घुम्न सक्नु आउनुहुन्छ के भन्छ म घुम्न आउनु सक्नुहुन्छ होइन यो चाहिँ रुसी गाउँपालिका 11 को वडा नम्बर 11 को कालढुङ्गा बदलभित्र तामाङ भाषाबाट चाहिँ युङलाङ पनि भन्छ त्यहाँबाट चाहिँ भित्र
पट्टि आएर होइन तपाईँहरू ढ्याकुरे खोला पनि छ फेरि त्यहाँ फेरि त्यो ढ्याकुरेपट्टि नगइकन यता ज्यामिरेपट्टि आउनुपर्ने हुँदो रहेछ आउनुपर्ने रहेछ हेर्दै जाउँ कहाँ पुगिन्छ कति बेलामा चाहिँ ठ्याक्कै हामी ज्यामिरे झरनामा पुगिन्छ होइन हजुर त्यो बेला त विस्थापन गरेर अपडेट गराइहाल्ने नै छौँ हजुर हामी चाहिँ अब योभन्दा पछाडिको सेकेन्ड पार्टी नै आउँछ यहाँ होइन त्यो पार्ट चाहिँ दसैँमा आउने छ दसैँमा चाहिँ हाम्रो विजय लामाको तर कृषिको त पशुपन्छी फार्म पनि छ होइन त्यसको राम्रैसँग अब भिडियो खिचेर तपाईँहरूले नाच ल्याउने छ होइन अहिलेलाई यो बन्द गरौँ एयरफोन गराउनु माइक्रोफोन गराउनु गरौँ मात्रै बन्द नगर सम्झि पुरै भ्यू त दिनको क्यास हुनु पऱ्यो नि त माइक्रोफोन हाल्नु नि त साउन्डै राम्रो आएन क्या मेन ठिकै छ नि त हामी त्यसलाई म्यानेज गर्छौँ होइन सानो चौतारो बनाएको छ होइन विजय लामाले चाहिँ धेरै मिहिनेत गरेर होइन यो चौतारो बनाउनु भएको अरे हिजो अस्ति आउँदाखेरि होइन माइल लामाले चाहिँ रुखमा आरोसी रे अब विजय लामाकै होला यो चाहिँ अब खास कुकुरले चाहिँ बाटो हेरेर आइसक्नु भएको छ हाम्रो कुकुर चाहिँ हामीलाई निनको लागि कुकुर चाहिँ एकदमै नाजुक अवस्थामा हिँडिरहेको छ अगाडि हेर्नुहोस् त यो सानो बाबुलाई हेर्नुहोस् त त्यसै पनि यो सानो बाबुलाई पानी तताएर होइन सम्झि तातो पानी काँडाबाट निकाल्नु पनि छ हाम्रो ओ गाइजहरू Hello, we are lost. के भन्नु अब यस्तै हो हिँड्ने क्रम जारी छ हाम्रो पसिना भइसक्यो सबैजना अगाडि हुनुहुन्छ विजय लामा हाम्रो म चाहिँ अब भिडियो खिच्दैछु अनि पछाडि चाहिँ हाम्रो माइला हुनुहुन्छ हाम्रो विजय लामा खुट्टा मोबाइल डुबाएर हेर्नु भन्ने कुरा गर्नुभयो विजय लामाले चाहिँ होइन यसो विजय लामा चाहिँ धेरै जान्ने हुन्छ तर आउने चाहिँ केही होइन होइन त्यही हो अब के भन्नु अब तपाईँहरूले चाहिँ अब अस्तिको अनबक्सिङ विजय लामाले नै गर्नुभएको हो होइन राम्रोसँग हिँड्नु होला त्यो अनबक्सिङ माइक्रोफोनको भाडा लाग्छ भने दिउँला सम्झे हामी होइन माइक्रोफोनको त्यो भाडा लाग्छ भने हामी दिउँला होइन एउटा माइक्रोफोन किनेर अहिले चाहिँ हामी ट्याक्कै झर्नामा पुग्नै लागि गाइजहरू हामी साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ होइन तपाईँहरूले चाहिँ हामी अब झर्नाको दृश्य देखाउन गइरहेको छौँ अब म चप्पल खोल्न गइरहेको छु गाइजहरू होइन त्यही हो अब के भन्नु हालत एकदमै नाजुक अवस्थामा छ हाम्रो गाइजहरू मोबाइल लिएको कि भिडियो गरौँ कि होइन हेर्न सक्नु तपाईँ दृश्यमा ल गाइजहरू हामी चाहिँ हिँडिरहेको छौँ सम्झीलाई कस्तो लागिरहेको छ झर्ना आइपुग्नै लाग्यो भन्दैछ होइन एकदम अप्ठ्यारो भएको रहेछ तपाईँहरू दृश्यमा हेर्न सक्नुहुन्छ भित्रतिर पुरै पानी रसिरहेछ भित्रतिर हेर्न सक्नुहुन्छ त्यही हो अब के भन्नु झर्ना होइन
प्लास्टिक प्लास्टिक त छ जुत्ता छ जुत्तै छ त्यहाँ के गर्ने सर सम्धीको झोलामै हाल न त्यही एउटा जसको हाल्नु त्यस एउटै अवस्थामा हुन्छ होइन त्यही त यसले हामी म्यानेज गर्छौँ साथीहरू होइन बाटो एकदम अप्ठ्यारो छ होइन सम्झि हजुर बाटो अप्ठ्यारो भए तापनि झरना नजिकै आउँदैछ भने अब के हो यो के हो भाइ है हजुर झरना नजिकै आउँदैछ भनेर भन्न चाहिँ एकदम खुसी लागिरहेको हाम्रो यहाँ काल माइला दाइ चाहिँ होइन यहीँको स्थानीय भएर यहाँ अहिलेसम्म आउनु भएको छैन अरे होइन आज फर्स्ट टाइम हामीसँगै आउनु भएको छ होइन अब माइलाले चाहिँ कस्तो लागिरहेको छ हजुर हजुर हाम्रो रकम सम्झी चाहिँ लास्टै गर्नु भएको छ अरे होइन सम्झीले चाहिँ यहाँ आएर कस्तो लागिरहेको हजुर एकदम थकित भइरहेको छु तर पनि यो झरना नजिकै आउँदैछ नि त अब झरनाको थप अझ राम्रो राम्रो दृश्य देख्दा चाहिँ अझ मन अलिकति फ्रेस हुन्छ होला फ्रेस हुन्छ सर ल हजुर त्यही आशा गर्दै हिँडिरहेका छौँ हजुर तपाईँहरू चाहिँ धेरै टाइम देख्न सक्नुहुन्छ यहाँ एउटा केरा चाहिँ होइन उसमा खोलाको बिचमा घरकेरा हो सम्झी एउटा दृश्यमा के छ भनिदिनुहोस् न हजुर दर्शकबिन यतिखेर अब तपाईँले यहाँ अब हामी यो ज्यामिरे झरनामा हिँडिरहेका छौँ होइन बिच बाटोमा आइपुग्दाखेरि हामीले एउटा खोलाको नजिकै होइन एउटा केराको बोट चाहिँ यसरी एउटा ठिङ्ग उभिएर बसेको एउटा मात्रै फेरि त्यो पनि होइन देखिरहेका छौँ तपाईँले पनि देखिसक्नुभयो केरा त होइन जस्तो लाग्छ मलाई त्यो अलिकति ममा ज्ञान भएन त्यो सम्बन्धी तैपनि यो यस्तो ठाउँमा पनि केरा हुनु भनेको एउटा आश्चर्यजनक कुरा हो जस्तो लाग्छ मलाई ल यति भन्दै अब हामी हिँड्ने क्रमले चाहिँ अगाडि बढाउन गइरहेको छ होइन अब हिँड्छौँ के हुन्छ अब हाम्रो विजय र माइला चाहिँ लास्टै हिँडिराख्नु भएको छ अगाडि अगाडि माइकले चाहिँ मलाई लास्टै अप्ठ्यारो भइरहेको छ गाइडहरू होइन हजुर बाइक कहाँसम्म ल्याउँदा कहाँबाट अनि अहिले त देखाइसक्यो अब हिँड्ने क्रम जारी नै छ हाम्रो दर्शकबिन तपाईँहरू धेरै दृश्य हेर्न सक्नुहुन्छ ढुङ्गा यहाँ पनि तपाईँले सानो झरना देख्न सक्नुहुन्छ दृश्यमा
साथीहरू यति बेला ठ्याक्कै हामी यो रुसी गाउँपालिकाको यो 11को वडा नम्बर 11को ज्यामिरे झरनामा आइपुगिसकेका छौँ ठ्याक्कै होइन। ठ्याक्कै हामी त्यही स्थानमा चाहिँ आइपुगेका छौँ। तल तपाईँले देख्न सक्नुहुन्छ यो ज्यामिरे खोला नै हो यो पनि होइन। यसको बाटो विभिन्न अब सङ्घर्ष गरेर होइन एकदम अप्ठ्यारो बाटोको बावजुद पनि कठिन यात्रा गर्दै होइन हामी झरनामा आइपुगेका छौँ। अब हामी क्रमशः तपाईँलाई झरनाको दृश्य देखाउनतिर अगाडि बढ्नेछौँ। कृपया क्यामेरा पर्सनजी अगाडि आउनु होला। सुरेशजी यता हाम्रो कुकुर पनि छ एउटा साथी। तपाईँले देखिसक्नु भएको छ झरना यो नै हो होइन हाम्रो ज्यामिरे झरना चाहिँ। हामी आइपुग्यो फाइनली गाइस। हेलो हामी हेर्छौँ अब गाइस हामी झरनामा आइपुगेका छौँ। यतिखेर साथीहरू तिम्रो बोलेर काम गर्दै यहाँ एकजना बादर हाम्रो साथी चाहिँ होइन रुखमा चलिरहेको छ। हाम्रो साथीहरू रमाइलो गरिरहेको छ। ज्यामिरे झरनामा हाम्रो साथीहरू यति बेला हाँसिरहेका छ होइन। यस आइपुगेर रमाइलो गरिसकेका छौँ अगाडि आएर होइन। हामी चाहिँ अब तपाईँहरूलाई दृश्य देखाउँदै जाने क्रममा छौँ। त्यस एउटा एउटा बिपी हाइवेबाट धेरै माथि पनि होइन करिब 4 किलोमिटर जति होला 4-5 किलोमिटर जति अगाडि भित्र मात्रै पर्ने यो झरना होइन। एकदम रमणीय ठाउँ रहेको छ। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। बिपी हाइवे हुँदै कालढुङ्गा भन्ने ठाउँबाट चाहिँ भित्रपट्टि यो ज्यामिरे खोलामा आउनुपर्नेछ। यहाँ यति बेला हाम्रा केही साथीहरू आइपुगिसक्नु भएको छ। उहाँहरूलाई पनि म केही कुराहरू सोध्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई। हजुर नमस्कार। कस्तो महसुस भइरहेको छ त यो ज्यामिरे झरनामा आइपुगेर? एकदम राम्रो छ भाइ, तर घाँटी चाहिँ अलिकति खास भयो। के कारण भयो? चिसो कारण यस्तो भएको होला। हजुर चिसो छ है एकदम। हावा धेरै चल्ने रहेछ यहाँ होइन। एकदम माथिको त्यो बेगले गरेर बेगमा झरना झर्दाखेरि चाहिँ पानी झर्दाखेरि चाहिँ यो हावाहरू एकदम बादल बनेर पानीको फोकाहरू उड्ने रहेछ। अनि तपाईँलाई चाहिँ कस्तो फिल भएको महसुस भइरहेको छ? हजुर एकदमै रमाइलो भइरहेछ होइन। झर्ना पनि अहिले पानी पनि बढेको रहेछ। धेरै नै राम्रो भएको रहेछ। अहिले यसरी हावा चलिरहेको छ पानीको बाबहरू। त्यसो अनि यो जस्तो पानी त अलिकति सफा छैन रहेछ यो सधैँ यस्तै हो क्या अथवा यो बर्खाको कारणले यस्तो भएको हो? बर्खाको कारणले नै हो यो खासमा होइन। अरू बेला जतिखेर सफा नै पानी खाने पानीको मूल नै भनौँ न होइन। यही पानी मान्छेले यहीँबाट पाइप लगेर खाने पनि गरेको छ होइन। कुन ठाउँमा चाहिँ यहाँबाट पानीहरू कुलोहरू लान्छ? यो कुलो लाने चाहिँ यो खासमा विद्युतको लागि हो होइन। खाल्नेमा बत्ती बाल्नको लागि। हजुर अनि यता खानेपानीको लागि चाहिँ हाम्रो यो कालढुङ्गा बजार गरम डाँडा होइन। हाम्रो यता मङ्गलटारसम्म पनि लाने गरेको छ यहाँको पानी। एकदम पानी पनि निकै मिठो लाग्यो। अघि तल पनि खाएको थियौँ हामीले होइन। सायद त्यही पानी हुनुपर्छ होइन। साथीहरू तपाईँले यहाँ यतातिर देखिराख्नु भएको छ। यो चाहिँ अब सायद खाना बनाएर खाने जस्तो पनि देखियो होइन। एकदम पातलो ढुङ्गा रहेछ। यतातिर बस्ने ठाउँ सम्झि काटेर हाल है। काट है यो पछि अहिले नहेर न ल सम्झि ल। तपाईँहरूले यता देखिराख्नु भएको छ। यो चाहिँ यो मान्छे बस्ने ठाउँ बनाएको रहेछ। टक्क यहाँ बसेर फोटोहरू खिच्ने बनाएको रहेछ। यस्तो रहेछ। हाम्रो यहीँका साथी विजय सम्धिज्यूले यहाँ भनिसक्नु भएको छ। अब यस्तो चिजलाई चाहिँ यहाँ अब अलिकति संरक्षणको अभावको कारणले होइन एउटा नाजुक अवस्थामा पुगेको रहेछ। त्यही भएर यसको लागि चाहिँ विभिन्न अब स्थानीय तहबाट हुन्छ अथवा प्रदेशबाट अथवा केन्द्रीय सरकारबाट चाहिँ हुन्छ यस्तो झरनाको लागि पर्यटकीय स्थलको बनाउनका लागि चाहिँ पहल गर्यो भने चाहिँ एकदम यहाँ चाहिँ धेरै पर्यटकहरू भित्रेर यहाँको स्थानीय जनताहरूको चाहिँ आर्थिक स्थिति पनि सुध्रिने चाहिँ मैले देखिरहेको छु। एकदम राम्रो दृश्यहरू देखिरहेको छ। त्यसै गरी हाम्रो यता क्यामेरा पर्सनजी हुनुहुन्छ। तपाईँले चाहिँ कस्तो महसुस भइरहेको छ सुरेशजी? एकदमै रमाइलो चिल होइन। यो ठाउँमा चाहिँ तपाईँहरू सबै आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ करिब मङ्गलटारबाट 7 किलोमिटर जति होला होइन। मङ्गलटार भने सबैले चिन्छ नि त होइन।
माइल्दै भयो तपाईँ खिच्नु माइल्दै भएन र हाँसेको अब सम्धिको सुरुदेखि गरौँ ल सम्धिको सुरुदेखि सम्धिको खिच्नु माइल्दैले हाँसेको अब तपाईँ मलाई मान्छे हाँसेछ साथीहरू त्यसै गरी हाम्रो यता मेरो छेउमा यतिखेर हुनुहुन्छ हाम्रो क्यामेरा पर्सन सुरेश लामाजी म उहाँलाई पनि सोध्न चाहन्छु यो ज्यामिरे झरनामा आइपुगेर चाहिँ उहाँलाई चाहिँ कस्तो महसुस भइरहेको छ एउटा कस्तो फिलिङ्स भइरहेको छ भनेर सोध्न चाहन्छु स्वागत छ सम्झिनु तपाईँलाई हजुर नमस्कार तपाईँलाई एकदमै धन्यवाद छ मलाई होइन स्वागत भन्नुभएकोमा मलाई चाहिँ यो ठाउँमा आएर एकदमै चिल रमाइलो होइन एकदम मनोरञ्जन होइन प्राकृतिक भनौँ न नेचुरल टाइपको हेरेर एकदमै रमाइलो लागिरहेको छ जस्तो यहाँ अब यहाँ आउनलाई धेरै कठिन बाटोहरू छ बर्खाको समय छ होइन अनि तपाईँलाई चाहिँ कस्तो के गर्यो भने चाहिँ यो ठाउँमा आउनको लागि चाहिँ के गर्यो भने सजिलो हुन्छ अरू पर्यटक साथीहरू पनि आउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई यो ठाउँमा चाहिँ सडकको चाहिँ लास्टै अभाव रहेछ हिँड्ने बाटो पनि छैन हेर्नुहोस् राम्रैसँग हिँड्नु पऱ्यो भने हिँड्ने बाटो धरि छैन सबै हामी भिडै भिड होइन भनौँ न खोलै खोला भनौँ यही खोलै खोला आएको हो हामी चाहिँ होइन यहाँ चाहिँ एउटा अब बाटोको चाहिँ आवश्यकतै देख्छ मैले होइन एकदमै आवश्यकता छ बाटोको चाहिँ हस् धन्यवाद छ तपाईँलाई है त साथीहरू त्यसै गरी अब हामी थप अगाडि बढ्दैछौँ होइन यतातिर तपाईँले देखिसक्नुहुन्छ यो झरनाको मुन माथि यहाँदेखि नै आएको रहेछ होइन एकदम त्यस माथिबाट ठुलो के अरे एउटा बेगले आउँदाखेरि चाहिँ यहाँ तल चाहिँ एकदम ताल जमेको रहेछ जस्तो झरनाको चिसो पानी डाँडामुनि ताल पर्यो भने चिसो पानी मैया डाँडामुनि ताल पर्यो राम्री त तिमी राम्री गाल पर्यो त्यस मैले पनि अलिकति यो के अरे कार्यक्रम सञ्चालन गर्नेको मर्यादा नै उल्लङ्घन गरे जस्तो लाग्छ आफैलाई होइन त्यस यदि के गरे यस्तो उल्लङ्घन गरेको जस्तो लाग्छ भने तपाईँहरूले नै मलाई सजाय दिनु होला अवश्य पनि म सजाय तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु होइन भन्दै तपाईँहरूलाई हामी र यो रोसी वडा नम्बर 11 को स्थानीयहरू यो ज्यामिरे झरनामा चाहिँ तपाईँहरूलाई स्वागत गर्नको लागि धेरैभन्दा धेरै आतुर छ भन्दै हामी आज यहाँबाट बिदा हुने क्रममा अब अन्तिम वक्ता चाहिँ हाम्रो विजय लामा सम्झीजीलाई म फेरि निम्त्याउन चाहन्छु यो क्यामेरा चाहिँ हाम्रो सुरेश लामाजीलाई हस्तान्तरण गर्दै विजय लामाजीलाई यहाँ आउन हार्दिक अनुरोध गर्दछु म फेरि पनि स्वागत छ सम्झीजी हजुर धन्यवाद सम्झी जस्तो तपाईँ एकदम अब तपाईँको त यहीँको स्थानीय बासिन्दा पनि हुनुभयो होइन जस तपाईँलाई चाहिँ के लाग्छ अब यो कस्तो अब अलिक तलसम्म त राम्रै बाटो पनि बनाइएको रहेछ होइन प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ कार्यक्रमको बजेटबाट चाहिँ बनाइएको भन्ने पनि बुझियो होइन जस राम्रो बनाइएको रहेछ अब अझ त्यहाँभन्दा बाटो पनि माथि होइन अब यहाँ पनि अलिकति यो व्यवस्थित गरेर अलिकति चौर जस्तो बनाउन सकिन्छ कि यहाँ अब धेरै मान्छेहरू धेरै साथीहरू बस्ने ठाउँ बनाउन सकिन्छ कि भन्ने एउटा बस्ने ठाउँ बनाउनको लागि चाहिँ कस्तो गर्नु पर्ला अथवा स्थानीय सरकारले हुन्छ अथवा ओडाले हुन्छ अथवा केन्द्रीय सरकारले हुन्छ होइन तपाईँ के भन्न चाहन्छु नि हजुर हामी यो स्थानीयबाट नै हामी अगाडि बढ्नुपर्छ होइन हाम्रो स्थानीयबाट पनि राम्रो गर्नुपर्छ स्थानीय तहबाट पनि होइन अब स्थानीय बासिन्दाहरूले नि यसो हेर्नुपर्छ होइन आफ्नो गाउँठाउँलाई यसो कसरी हुन्छ त्यो बनाउनु पर्छ होइन एकचोटि बनाएको पनि थियो यहाँ चलेको पनि थियो होइन बाटो अब अहिले चाहिँ बिग्रेको छ फेरि बनाउनु पनि भएको छ अब अर्को वर्ष अहिले बर्खामा त सम्भवै हुँदैन होइन अर्को वर्ष चाहिँ हामी यसमा अब बनाउँछौँ होला होइन बनाएपछि एकदमै राम्रो हुन्छ हजुर एकदम धन्यवाद छ है त हजुर हस् हस् त्यो साथीहरू होइन तपाईँहरूले यहाँका साथीहरूको पनि कुरा सुनिसक्नु भएको छ यहाँ धेरै धेरै समस्याको बावजुद पनि एउटा यहाँ धेरै समस्याहरू झेलेर यहाँ आए पनि होइन जस यहाँको यो झरनामा आइपुगिसकेपछि एकदमै धेरै साथीहरूले भने चाहिँ चिल महसुस हुने रहेछ होइन एकदम रमणीय झरनाको दृश्य देखिसके पछाडि सबै दुःख कष्टहरू भुलिने रहेछ होइन त्यही भएर तपाईँहरूलाई एकदम धेरै धेरै स्वागत छ यो झरनामा होइन म पनि यही रोसी गाउँपालिकाको वडा नम्बर 9देखि यहाँसम्म आइपुगेको छु होइन यो ठाउँ चाहिँ तपाईँहरूमा पुर्याउनको लागि यो ठाउँ चाहिँ सबै साथीहरूमा देखाउनको लागि होइन यहाँसम्म आइपुगेको छु
हस् त साथीहरू, आजको लागि यो ठाउँ नै हाम्रो अन्तिम ठाउँ बन्दै होइन, हामी यहाँबाट बिदा लिँदै अब हामी घरतर्फ प्रवेश गर्दैछौँ। के अरे घरतर्फ बिदा हुँदैछौँ होइन। हाम्रो क्यामेरा पर्सन सुरेश लामाजीलाई धेरै धेरै धन्यवाद दिँदै म रकमराज तामाङ पनि बिदा हुन्छु। नमस्कार। हेलो नमस्ते सबैजनालाई होइन। हामी आइपुगेको छौँ अहिले ज्यामिरे झरनामा। म छु विजय लामा होइन। हाम्रो साथीहरू आउनु भएको छ। हामी अब यो ठाउँमा आउँदाखेरि कस्तो अनुभव भयो के भयो भनेर सोध्नको लागि हाम्रो होइन रकमराज सम्धीलाई निम्त्याउन चाहन्छु। सम्धी स्वागत छ तपाईँलाई। सम्पूर्ण आदरणीय दर्शक वृन्दहरूमा पनि हार्दिक नमस्कार मेरो। हजुर सम्धी, तपाईँलाई यो ठाउँमा आउँदाखेरि कस्तो अनुभव भइरहेको छ? हजुर एकदमै राम्रो अनुभव भइरहेको छ। एकदमै राम्रो लागिरहेको छ होस् होइन। अनेकौँ बाधा अडचनलाई पार गर्दै होइन, जुत्ता हातमा बोकेर होइन, एउटा खाली खुट्टा हिँडेर भए पनि होइन जस यो ठाउँमा आइपुगेको छौँ हामी होइन। जस एकदम राम्रो छ। अघिको सबै दुःख कष्टहरू यहाँ आएर मैले भुलिसकेको जस्तो लाग्छ। जस यहीँ चाहिँ बसौँ, यहीँ चाहिँ एक दिन यहीँ बसौँ, यहीँ बसेर रमाइलो गरौँ भन्ने महसुस भइरहेको छ। जस अब म चाहिँ यहाँ के भन्न चाहन्छु भने यहाँ अलिकति बाटोहरू पनि अलिकति नमिलेको, अलिकति बाटोहरू पनि अलिक खराब भइरहेको अवस्था होइन। अनि त्यस्तो रहेछ। त्यही भएर चाहिँ सम्पूर्ण अब विभिन्न अब यो सम्बन्धित तह तब्काका व्यक्तिहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने यहाँहरू सबैजना मिलेर चाहिँ यो हाम्रो यो ज्यामिरे झरनालाई चाहिँ संरक्षण गर्नु पर्यो। यो ज्यामिरे झरनालाई चाहिँ रोसी गाउँपालिकाकै एउटा तीन धारे झरना जस्तै एउटा पर्यटकहरूलाई एकदम आकर्षणको केन्द्रबिन्दु बनाउनु पर्यो होइन भन्ने चाहिँ मेरो माग रहेको छ। म यति यो आग्रह पनि गर्न चाहन्छु। यति नै हो सम्बन्धी है। हजुर धन्यवाद तपाईँलाई होइन। एकदमै हामी आइपुगेको छौँ। हामी आइपुग्यो फाइनली गाइज। हेलो हामी हेर्छौँ अब गाइज हामी झरनामा आइपुगेका छौँ। यतिखेर साथीहरू काम गर्दै यहाँ एकजना बादर हाम्रो साथी चाहिँ होइन रुखमा चलिरहेको छ। हाम्रो साथीहरू राम्रो गरिरहेको छ। अस्ति हेर नि अब हिँड्दै जाऊ। अब के हुन्छ हेर बाटोमा के बोल्नु पर्ने भिडियोको भिडियो बनाएको मैले भनिरहेको बनाएको छु। यो झरनाको चाहिँ नाम चाहिँ के रे मान्नु यो
त्यहाँ त यो यसो जाने थियो यो त बरु एउटा घुम्नु हो हेर अब केटाको कोही छैन कन्या गर्ने सम्झि होइन हाम्रो त कोही छैन केटाको आमासँग कन्या गर्नुहोस् अब यो कल्लातिर हजुर हजुर के भन्छु विजयलाई बिहे गरेर बस्छ के गर्छ यार नसक्ने भयो हेलो सुरेश सम्झी बनायो होइन सम्झी हाम्रो मेन क्यामेराम्यान नै सम्झी कस्तो महसुस भइरहेको छ सम्झी कस्तो दुखिरहेको खालि खुट्टामा सुसाएको मैले जुत्ता हातमा होइन आज मैले बिना तयारी आएको हुनाले यस्तो भएको म चाहिँ खासमा मङ्गलदारसँग मात्रै आउने अनि त्यसपछि खोप लगाउने तपाईँ घर जाने भन्ने सोच लिएर आएको केटाहरूले यतातिर जाउँ भनेर भनिहाल्यो नकाएर मिलेन म जाँदिनँ भन्नु मिलेन होइन रे यस्तै हो हजुर ए यो म्यारिज जुवान होइन सम्झी म्यारिज जुवान नेपालीमा गाँजा भन्दै सम्झी यसले एकदम यो अब हाम्रो औषधि पनि हुन्छ अरे यसको तेलहरू पनि निकाल्न मिल्छ अरे सम्झी होइन हजुर एकदम एकदम 100% सहमत सम्झी हाम्रो नेपालमा किनभने यो यसले खासै असर पनि नगर्ने भन्ने एउटा वैज्ञानिकहरूले पुष्टि गरिसकिरहेको छ सम्झी होइन अनि जस सुर्ती खाएर क्यान्सरबाट के अरे मान्छे हजारौँ करोडौँ मान्छे मरे होइन तर यो गाँजाबाट मरेको एकजना पनि रेकर्ड छैन रहेको अहिलेसम्म होइन त्यो भन्ने सुनेको छ त्यही भएर चाहिँ यो गाँजालाई चाहिँ एकदम हाम्रो संसद भवनबाट होइन कानुन बनाएर पारित गर्नुपर्ने चाहिँ मेरो पनि माग रहेछ त्यही भएर चाहिँ यसको माग रहनुहुने विरोध खतिवटाजी र होइन हाम्रो यो सेनादुल तामाङजीलाई चाहिँ एकदम धेरै सम्मान पनि प्रकट गर्न चाहन्छु बाटो यस्तो छ लड्न पनि सकिन्छ यस लड्नु हुँदैन भन्ने हाम्रो मान्यता हो सम्झी क्यामेरा लिनु त सम्झी हामी क्यामेरा लिन्छौँ होइन पानीमा गयो भने कोही जिम्मेवारी छैन यहाँ हामी त्यही भएर फ्रेस भएर चाहिँ क्यामेरा लिन चाहन्छौँ क्यामेरा जस्तो तपाईँ यो क्यामेरा लिन सक्नुहुन्छ क्यान यु टेक दिस मोबाइल सर प्लिज once more okay I will like that you go ahead I handle it I will manage ए ढ्याको त सम्झी अनि त्यो टेङ नै हो कि सम्झी यो ढ्याको त मात्र हो ए ढ्याको त रहेको त यहाँ हामी मात्रै हाल्यो सम्झेको पनि फेरि भ्याएको त तपाईँको भ्याएको त सम्झ्या यस्तो रक्तै छिर्छ के हो सुरेश भाइ अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा एकदमै हामी के भन्नु ठिक छ नि त एकदमै राम्रो मान्छे हो हजुर अनि यो के हो यो अनि कपालतिर अनि त्यो घाँस पलाएको छ ठिक छ हामी यसलाई पनि म्यानेज गर्छौँ हजुर हजुर अब यता हुनुहुन्छ हाम्रो राज सम्झी होस्टिङ अफ द इयर ए नवयुग अनलाइनको होस्ट होस्टर लकिङ हुनुहुन्छ सुरेश यागार जाबा वान तिरन जाबा जाबा हेलो ह्यापी जति फोटो निकाल्यो हामीले हैन ल सुरेश मोबाइल I'm happy. हाम्रो हिँड्ने क्रम जारी छ होइन त्यही हो अब के भन्नु हाम्रो साथीहरूले सबै कुरो तपाईँहरूले बताइसक्नुभयो होइन त्यही हो अब करिब 1 घन्टाको हिँडाएपछि हामी झर्न पुग्यो अब झर्न पछि फर्किँदैछौँ गाइडहरू होइन त्यही हो हाम्रो रकमराज हाम्रो मेन भनौँ न अध्यक्षजी हुनुहुन्छ यहाँ उहाँलाई स्वागत गरौँ हाम्रो अध्यक्ष होइन कि अध्यक्ष क्या दक्ष नै नबस्नु हजुर त्यही भएर खाएको त हिँडिरहेको मेरो त झन् ल है गाइजहरू हाम्रो पछाडिपट्टि फर्केर हिँड्न सक्नुहुन्छ विद्यालयमालाई तपाईँहरूले होइन तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ होइन त्यही हो अब के भन्नु के छ हौ यहाँ देउरालीको हाम्रो नेपाल र अङ्ग्रेजको युद्ध हुँदैछ नेपाल र अङ्ग्रेजको युद्ध हुँदैछ नेपालीको त घाँस पनि नेपाली त दुश्मन गएछ हेर के भनेर क्या घाँसले पनि हामीसँग चोरी खोपेर देउरालीमा खोइ गीत गाउन भाइ देउरालीको चौतारीमा सङ्गिनीले के भन्छ आँखा छेपेको यही आउँछ गजलको सन्धि गीत मैले खतरा लाग्यो त्यो गीत आएन त्यहाँ
हामी प्रमोट गऱ्यो कि दामी प्रमोट गऱ्यो हो हजुर सम्झीको बाइकले काम गरेर खानीगाउँ जानुपर्ने यस्तै खानीगाउँ यस्तो बेला जानु हुँदैन भाइ त्यता के अरे बाटो अवरोधहरू यस्तो हिँड्ने क्रम जारी छ हाम्रो गाइजहरू होइन हामी चाहिँ अहिले ट्याक्कै कालढुङ्गा आइपुग्न लागिसक्यो अब करिब 15-20 मिनट चाहिँ हामी कालढुङ्गा पुग्नेछौँ होइन बाटोको हालत यस्तै छ तपाईँहरू टेन्सन हुन्छ अब के यस्तै हो अब नेपालको बाटो छैन नि गाइस घाँसै घाँस हो पानी चाहिँ पुरै भिज्यो हाम्रो अब के भनौँ त्यही हो अब जम्ने हो रम्ने हो भन्छ त्यो हाम्रो साथीहरू चाहिँ आउँदैछ होइन त्यही हो विजय रकमजी चाहिँ पछाडि गफ गर्दै आउनुभयो हुँदैछ होइन माइल नम्बर म चाहिँ अगाडि छु हामी तपाईँहरूले पछाडि पारिपट्टि चाहिँ ठुलो डाँडो रहेछ होइन तल चाहिँ खोलाको आवाज आइरहेछ त्यो हो अब के भन्नु त हो त्यो यहाँ चाहिँ यो रुखलाई चाहिँ के भन्छ माइलमा हजुर यो रुखलाई चाहिँ के भन्छ होला तामाङहरू चाहिँ खालौँ भन्छ हजुर हजुर त्यो नेपालीमा चाहिँ अब हजुर रकमला अनि यस्तै हो अब के हो तपाईँहरू हेर्दै सक्नुहुन्छ दृश्यमा टाढा भिजेको छ होइन हामी यसलाई निकाल्छौँ कति लामो गाडा आम्बो यति लामो गाडा त किन्ने गाडा भिजा पनि कन्टेन्ट भइहाल्यो एउटा साल पनि अब रकम समी चाहिँ नाजुक अवस्थामा छ एकदमै होइन भर्खर काँडा पसेको छ खुट्टामा त्यही भएर चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँ दृश्य केही फरक पर्दैन थियो कहाँबाट घोली के अरे तरबाट आउँछ केही फरक पर्दैन तपाईँहरू पाहाडबाट चाहिँ टेन्सन हुन्छ ठुलो चट्टानको पाहाड चाहिँ यता उतानिर चाहिँ होइन ढुङ्गाको भन्छु म चाहिँ पुरै भिसेको जस्तो गाईहरू बाटोको हालत त्यही भएर होला स्वतन्त्र बाबु बिचरा मामलै गाह्रो भयो के गाह्रो हुन्छ सब मैले कति घुमाउँछु म जहिले मास लिएर आउँछु मलाई हात लिएर हो सिङ जाँदा भन्दा म मैले काम गरेँ प्रतिमानको पनाती हो म यहाँ चलेको नाम हो राजन प्रतिमान नि जान्छ पनि घाँसल मिना आगे घाँसल मिना बाबु गट्टै सातवटा गट्टारी झम्बारी गेला घरमा खालि हापेराहरू अब सातवटा गट्टा सबै काम गर्नेहरू गाडै किने अब पैसाको त कति हाँसो न बजारले मलाई 500 है अहिले के हुनु पर्छ पहिला झगडा के 16,000मा जग्गा किन्न गयो कटसोरमा होइन 1 रोपनी किन्न गएको र होइन बजारले हुन्छ नि अब बजार चाहिँ फेरि पैसा त धेरै फेरि बेला त ल्याम्पमा कति 4-5 जग्गै ऋण दिएछ क्या अहिलेसम्म उठाएको छ त्यो पैसा बजारले ऋण स्टार्ट
करम्बा डाला बेसी नाम सारी कोरबारी खाबा सुरेश थेनिया हजुर विजय समाधिला धिम्फिरी मैला जोला धिम्बिरी ल ठिक छ